पेन्ट्स सदा वसन्तम। बसन्त नै बस्न खोज्छ यहाँ लोलाएर। इन्डिगो पेन्ट्स सदा वसन्तम। हामी ईश्वरको महिमाको चिन्तन गर्दछौँ, जसले यस संसारको सृष्टि गर्नुभयो, जो उपासनाको योग्य छ, जो ज्ञानको भण्डार हुनुहुन्छ, जसले पाप र अज्ञानता हटाउनुहुन्छ। हामीलाई ज्योति देखाउनुहोस् र सत्यको मार्गमा डोर्नुहोस्। गायत्री मन्त्रको महिमा सबै धार्मिक ग्रन्थहरूमा बताइएको छ। यो मन्त्रलाई मन्त्रहरूको सर्वश्रेष्ठ भनेर वर्णन गरिएको छ। धर्मशास्त्रमा गायत्रीको महिमाको उल्लेख छ। गायत्री मन्त्र हरेक व्यक्तिको जीवनमा धेरै महत्त्वपूर्ण हुन्छ। बगिरहेको खोलाले ठुला ठुला ढुङ्गा काट्छ, त्यो उसको शक्तिले होइन, निरन्तरताले हो। यो भनाइलाई आत्मसात गर्दै मलाई भन्न मन लाग्यो, मान्छेले चाह्यो भने हरेक कुराहरू गर्न सक्छ। असम्भव भन्ने कुरा यहाँ केही पनि छैन। हरेक काम मान्छेले गर्न सक्छ, तैपनि आखिर किन गर्न चाहँदैन? जीवनको वास्तविकता बुझ्न सकिन भने मान्छेले कुनै पनि काम गर्न सक्दैन र गर्न चाहँदैन पनि। त्यसैले जीवन भनेको के हो? यो सबैलाई एउटा चासोको विषय बन्न गएको छ। जीवनको वास्तविक परिभाषा कसैले दिन सक्दैन। विश्वका महान दार्शनिकहरू यस बारेमा धेरै सोचिसकेका छन्, तैपनि यस बारेमा बुझ्न कठिन छ। वास्तवमा यस बारेमा जान्न पनि एकदमै कठिन छ। हो, सबैका आफ्नै परिभाषाहरू होलान्, तैपनि उत्तरहरू खोज्दै जाँदा यस्तो लाग्छ प्याजको बोक्रो छोडाए जस्तो, आँधी आउनु अघिको एक किसिमको सन्नाटा जस्तो, भर्खरै प्रेमीले धोका दिएको प्रेमिकाको विक्षिप्त मन जस्तो, अनि व्याख्या गर्नै नसकिने तर आफ्नो उपस्थिति जबरजस्त जनाइरहने जस्तो। यो जीवनको सुन्दर पाटो धर्म र विज्ञान दुवैका लागि एक किसिमको खोजको विषय बन्न पुगेको छ। वास्तवमा यो यस्तो चिज हो जुन छुन सकिने, नाप्न नसकिने, देख्न सकिने, आँक्न नसकिने। यो कस्तो चेतना हो जुन बिना जीवनको परिकल्पना गर्न नै सकिँदैन। यो चेतनाले धर्म वा आध्यात्मले मात्र प्रतिनिधित्व गर्न सक्छ। अर्थात् यो चेतनालाई धर्म वा आध्यात्मले मात्र प्रतिनिधित्व गर्न सक्छ। धर्मले जीवन र जगतको सुरुवात भगवानको सत्तासँग जोडेर गरेको छ। अहिलेसम्मका विद्वानहरूको खोज र तथ्यलाई मान्ने हो भने पूर्वीय दर्शनले 5000 वर्ष पहिले नै वेद र उपनिषद जस्तो उत्कृष्ट शास्त्र मानव सभ्यतालाई उपहार दिएको छ। धर्म वा आध्यात्म अनुशासन चाहन्छ। मुनिहरूको व्याख्यालाई मान्ने हो भने यसले बाहिरको होइन, भित्रको यात्रा गर्छ र यो आत्मासम्म पुग्छ। वेदान्त दर्शनले बडो सुन्दर ढङ्गले प्रस्तुत गरेको छ। पूर्वीय दर्शनमा आध्यात्मले कुनै पनि चिजलाई टुक्र्याएर होइन, जोडेर हेर्ने गर्छ र त विक्षिप्त मानिसहरूको धर्मको शरणमा पुगेको जोडिदिने गुरुहरू खोज्दै खोज्दै यो अगाडि बढ्छ। पश्चिमा सभ्यताका महान हस्तीहरू मार्टिन लुथर किङ, बिटल्सदेखि एप्पल कम्पनीका स्टिभ जब्ससम्म बनारसको गङ्गातटसम्म पुग्न भ्याए, आफ्नो बेचैन मन बोकेर हो। उनीहरू समृद्धिको लागि होइन, केवल शान्तिको खोजीमा त्यहाँ पुगेका हुन्। अझ गहिरेर सोच्ने हो भने उनीहरू त्यहाँ आफूलाई खोज्न पुगेका हुन्।
पश्चिममा महान गायक बब डिलन नेपालको ठमेलका गल्ली गल्लीमा भौतारिए। पशुपति, स्वयम्भू र बौद्धको कैयौँ चक्कर लगाए। यो वास्तवमा के हो त? यो सबै आफू टुक्रिँदै गएर पुनः जोडिने प्रयास गरेको होइन हो त? विज्ञान आँखाको कुरा गर्छ तर अध्यात्मले ज्योतिको, विज्ञानले सुन्दर घर बनाउँछ तर घरमा खुसी भर्ने काम अध्यात्मले मात्र गर्छ। अनि विज्ञान बाहिरको अँध्यारो चिर्छ तर अध्यात्मले मनभित्रको अँध्यारोलाई चिरफार गर्ने गर्छ। विज्ञानले शरीरको व्याख्या गर्छ तर अध्यात्मले मात्र आत्माको गर्छ। विज्ञानले मूल्यवान घडीको आविष्कार गर्छ तर अध्यात्मले समयको मूल्य र महत्त्वलाई दर्शाउँछ। विज्ञानले पदार्थको अध्ययन गर्छ भने आध्यात्मले वास्तविक चेतनाको। विज्ञानले जीवन छोटो छ भन्छ र छिटो भोग्न सिकाउँछ तर अध्यात्मले जीवनलाई सरल रेखामा होइन वृत्ताकारसँग तुलना गर्छ र भन्छ न यसको सुरुवात छ न यसको अन्त्य नै। भागवत गीताको दोस्रो अध्यायको 20औं श्लोकमा श्रीकृष्ण भगवान अर्जुनलाई जीवन र आत्माको अर्थ बडो रहस्यमय दार्शनिक ढङ्गले अर्थाउनुहुन्छ। न जायते म्रियते वा कदाचि न्यायम भूत भविता वा न भूये अजो नित्य शाश्वत्यम पुराणो न हन्यते हन्यमाने शरीरे। अर्थात् यो आत्मा न कुनै समयमा जन्मिएको थियो न यो मर्छ नै, यसलाई फेरि उत्पन्न पनि गर्न सकिँदैन। यो त आजन्म छ, सनातन छ, पुरातन छ र शरीर मरे पनि आत्माको नाश हुँदैन। आजको मानिस कहिले धर्मतिर कहिले विज्ञानतिर लागेको देखिन्छ। मानिसको यो जीवन विज्ञानको प्रयोगशालामा राखिएको सिम्पल पेन्डुलम जस्तै भएको छ। मच्चिएर बिहान विज्ञानतिर हुर्किएको मान्छे बेलुका धर्मराउँदै अध्यात्मतिर आइपुग्छ। जे होस्, मानिस आध्यात्मिक जीवन बिना सन्तुलित र सुखी तपाईँले बाँच्न सक्दैन। मानिस स्वभावैले चाहेर वा नचाहेर पनि आध्यात्मिक हुन्छ। बरु भौतिकवाद त आध्यात्मिक अपूर्णताको पज हो। ईश्वरले त सामना गर्नुपर्ने किन संसारमा असमानता छ, किन भेदभाव छ, किन अन्याय र अत्याचार छ अनि किन शोषण र दमन छ? यी थुप्रै अनुत्तरित प्रश्नहरूको विकल्प स्वरूप भौतिकवादको प्रादुर्भाव भएको हो। अर्थात् भौतिकवाद स्वर्गको विकल्प स्वरूप प्रतिपादित भएको हो। भौतिकवाद पृथ्वीलाई स्वर्ग जस्तै बनाउने सपना हो। भौतिकवाद दृश्य भएकोले तर्कशील हुन्छ तर अध्यात्मवाद अदृश्य भएकोले यसलाई तर्क गर्नु मूर्खता हुन्छ। भौतिकवाद छुने कुरा हो भने अध्यात्मवाद चुम्ने कुरा हो। छुन सजिलो हुन्छ, चुम्न गाह्रो हुन्छ। आकाशले आकाशलाई छुन्छ, सागरले सागरलाई छुन्छ। आत्मा अध्यात्मवाद हो, शरीर भौतिकवाद हो। आत्मा सार हो, शरीर रूप हो। सार बिना रूपको अस्तित्व हुँदैन, रूप बिना सारको के अर्थ हुन्छ र? त्यसैले आध्यात्मवाद र भौतिकवादको नङ र मासुको जस्तै सम्बन्ध छ। यसलाई अलग अलग गर्न खोज्दा सारो दुख्छ। त्यसैले ईश्वर आत्मा हो, विज्ञान शरीर हो। आत्माबाट शरीर अलग गर्दा मृत्यु भए चाहिँ आध्यात्मवाद र भौतिकवादको संयोजन हुन नसक्दा हामी दिनदिनै मरिरहेका छौँ। अघिदेखि दाङको उत्तरी काँध पहाडी राजाहरूका अधीनमा र दक्षिणको मैदान भाग थारू राजाका अधीनमा थियो। विक्रमको 14औं शताब्दीको आखिरतिर यो जुम्लाको अधीनमा थियो। विषम 1480 सवारी कोटका राजा रतन पाण्डेले थारू राज्यलाई आफ्नो राज्यमा मिलाएर रत्न परीक्षित नामले दाङका राजा भए। केही समयपछि उनले बझाङबाट राजकुमार झिकाई आफ्ना ठाउँमा राजा बनाएर आफूले नाथ सम्प्रदायको दीक्षा लिई त्यसको प्रचारमा पश्चिमोत्तर भारततिर लागे। रतननाथले छाड्दा दाङ राज्यको विस्तार शिवराज इलाकाको अर्रासोतादेखि पश्चिम राप्तीसम्मको तुलसीपुर भनिने इलाकामा पनि थियो। नेपालको एकीकरणका बेला सम्बत 1843मा दाङका राजा नवल सिंहले तापाका लडाईँमा वीरगति प्राप्त गरे। पछि उनका राजकुमार दिलेर सिंहले पुरा दाङको रक्षा गर्न सकेनन्। आफ्नो आधा राज्य तुलसीपुरको तराई मात्र बचाई त्यहीँका मात्र राजा भई बसे। गोर्खालीले जितेको दाङको देउखुरी पृथ्वीनारायण शाहकी छोरी सल्यानका युवराज्ञीलाई वीरता पनि दिए। विषम 1865मा सल्यानको राज्य नेपालमा मिल्दा दाङ पनि नेपालमा मिल्यो। विषम 1854 सालमा दरबारका कुनै कुमारीको विवाह गरिदिँदा सल्यान राजा वंश तेजबहादुर शाहलाई राजा पद र पश्चिमी दाङ फालाबाङ राजाको नामले प्रदान गरियो र दाङ खण्डित भयो। नेपाल एकीकरण पश्चात दाङ सल्यान गौडाको मातहतमा थियो। विषम 1938 सालमा दाङको मैदानी भागलाई तौलेवा गोसाराका, 1996 सालमा भैरवा गोसाराका, 2003 सालमा नेपालगञ्ज गोसाराका मातहतमा गराइएको थियो। 2007 सालसम्म यहाँ माल अदालत, हुलाक, इन्सपेक्टर अफिस मात्र थिए।
2008 साल जेठ 3 गतेदेखि छुट्टै जिल्ला मानियो र यहाँ बडा हाकिम रहन थाले। 2017 सालमा राप्ती अञ्चलको सदरमुकाम दाङ मानिएपछि यहाँ अञ्चलाधीश रहन थाले। फालाबाङ राज्य विषम 2018 सालमा उन्मूलन भएपछि दाङको पश्चिमी भाग र अघिदेखि सल्यानतर्फ रहेको दाङको उत्तरी पानी ढली 2030 सालतिर दाङमा मिलेपछि दाङको आजको अवस्था आयो। दाङ जिल्ला नेपालको राजधानीदेखि सडक मार्गबाट करिब 425 किलोमिटर पश्चिम दक्षिणमा अवस्थित छ। सबैभन्दा महत्त्वपूर्ण आर्थिक सम्भावना, सामाजिक स्थिति एवं ऐतिहासिक तथा सांस्कृतिक दृष्टिकोणले नेपालकै प्रमुख जिल्लामध्ये एक दाङ जिल्ला पनि हो। नेपालको मानचित्रमा 82 डिग्री 2 मिनेटदेखि 82 डिग्री 54 मिनेट पूर्वसम्म पूर्वी देशान्तर र 27 डिग्री 36 मिनेटदेखि 28 डिग्री 29 मिनेट उत्तरी अक्षांश बीच फैलिएको यो जिल्लाको क्षेत्रफल 2955 वर्ग किलोमिटर छ। यस जिल्लाको दक्षिणी सिमानामा भारतको उत्तर प्रदेश पर्दछ भने उत्तरमा सल्यान, प्युठान र रोल्पा जिल्लाहरू पर्दछन्। त्यसैगरी पूर्वमा प्युठान, अरखाँची र कपिलवस्तु जिल्लाहरू पर्दछन्। पश्चिममा सल्यान र बाँकी जिल्ला पर्छ। भौगोलिक रूपमा यो जिल्लामा भित्री मधेसका समथर फाँटहरू पर्दछन्। दाङ र देउखरी उपत्यकालाई घेर्ने दुई ठुला पहाडहरू महाभारत र सूर्य क्षेत्र पनि यहीँ पर्छन्। यी दुवै उपत्यकाहरू पूर्व पश्चिम फैलिरहेका छन्। दाङ उपत्यका नेपालको मात्र नभएर एसियाकै सबैभन्दा ठुलो उपत्यकाको रूपमा परिचित छ। समुद्र सतहदेखि 2058 मिटर उचाइ रहेको दाङ जिल्लाको न्यूनतम उचाइ समुद्र सतहदेखि 200 मिटर रहेको छ। औसत चौडाइ 72 किलोमिटर छ। राप्ती र बबई यस जिल्ला भएर बग्ने ठुला नदीहरू हुन्। नदीहरू बाहेक यस जिल्ला भएर बग्ने खोलाहरू कटुवा खोला, सिस्नी, सेवार, हापुरे, पत्रे, सङ्ग्राम, वार, पातु, अर्जुन आदि प्रमुख रहेका छन्। तलाउ तथा दहहरूमा यहाँ रहेका बाह्रकुने दह, तप्तकुण्ड, जखराताल, चरङ्गे दह, भोटे दह, ज्यामिर दह, गौरी गाउँको ताल आदि पर्छन्। त्यसैगरी पुरन्धारा छहरा र सुनछहरा पनि यस जिल्लाका प्रमुख झरनाका रूपमा चिनेका छन्। दाङ जिल्ला भनेर चिनिने यो क्षेत्रले दाङ र देउखुरी नामक दुईवटा उपत्यकाहरूका साथै यी उपत्यकाका वरिपरि रहेका पहाडी र तिनीहरूको पानी ढलीलाई बुझाउने गर्छ। पहाडहरूको बिचमा रहेको मैदानी भूभागलाई बुझाउने संस्कृतको द्रोण शब्दबाट दाङ शब्द उत्पत्ति भएको र पहिलो देवपुर शब्दबाट देवपुरी शब्दको अपभ्रंश हुँदै देउखुरी शब्द भएको मानिन्छ। विभिन्न जात जातिका मान्छेहरूले बसोबास गरेको दाङ जिल्लाको संस्कृति आफैमा गौरवपूर्ण छ। यहाँ थारू, मगर, छेत्री, बाहुन लगायत विभिन्न जात जातिका मानिसहरू बसोबास गर्छन्। दाङमा थारूहरूको बाहुल्यता थियो, यद्यपि अहिले धेरैसो थारूहरू बसाइसराई गरी गएको देखिन्छ। घोराईको अम्बिकेश्वरी मन्दिर, कालिका भगवती मन्दिर घोराई, सिद्धरत्ननाथ पीठ घोराई चौघेरा, पाण्डेश्वर शिव मन्दिर धारपानी, बराहा क्षेत्र बारकुनी, गढीटाकुरा मन्दिर हापुर, जल्पादेवी मन्दिर रामपुर, कालिका मालिका मन्दिर बिजौरी छिलिकोट, बगरबाबा मन्दिर सतबरिया देउखरी, बागेश्वरी मन्दिर सिउजा घोराई, देवीकोट मन्दिर हाँसीपुर, शुक्रेश्वरी मन्दिर उरहरी, सिद्धेश्वरी शिव मन्दिर उरहरी शीतलपुर, त्रिसिद्धेश्वरी मन्दिर तुलसीपुर, ओम श्री साई मन्दिर घोराई, राधाकृष्ण मन्दिर तुलसीपुर दुईजना, रामजानकी मन्दिर कोइलाबार आदि प्रमुख छन्। त्यसै गरी घोराई मुजुरी डाँडामा बुद्ध धर्मको आस्थाको केन्द्रको रूपमा परिचित नमः छु बुद्ध गुम्बा रहेको छ भने भालबाङ, लमई, घोराई तथा तुलसीपुरमा इस्लाम धर्मसँग सम्बन्धित मस्जिदहरू पनि छन्। यो जिल्लामा रहेका धार्मिक क्षेत्रहरूमा मेला जात्रा लाग्ने गर्दछ। घोराई चौघेरा स्थित मन्दिर क्षेत्रमा लाग्ने पिरफिरी मेला वा पीर थापना मेला फागुन कृष्ण एकादशीका दिन लाग्ने गर्छ। पौष मसानदेखि माघे सङ्क्रान्तिसम्म बाह्रकुनेमा मेला लाग्छ। शिवरात्रिका दिन पाण्डवेश्वर शिव मन्दिर धारपानीमा ठुलो मेला लाग्ने गर्छ। दाङमा थारू, क्षेत्री, ब्राह्मण, मगर, दलित तथा यादवहरूको संस्कृति झल्किने नाचहरू बढी प्रचलनमा छन्। नाचहरूमा थारूहरूको बर्खा नाच, सख्या नाच, पैया नाच, लट्ठा नाच, ढोलमा नाच, हुर्दङ्गिया नाच, झुमरा नाच प्रमुख नाच मानिन्छन् भने मगर समुदायका झुमे नाच, सिरिङ्गे नाच, स्याही नाच प्रमुख मानिन्छन्। नेपाली भाषीहरूको सोरेठ नाच, टप्पा नाच, बैलडारी नाच, मामै नाच, सिङ्गारो नाच आदि नाचहरू प्रमुख मानिन्छन्। यो जिल्लामा विभिन्न जात जाति, भाषाभाषी तथा धर्मावलम्बीहरूको बसोबास भएको पाइन्छ। विश्व 2068 को जनगणना अनुसार यस जिल्लामा 62 जात जातिहरूले बसोबास गरेको पाइन्छ। 2068 को जनगणना अनुसार यो जिल्लामा महिला 2,93,742 र पुरुष 2,64,110 गरी कुल जम्मा 5,57,852 रहेको छ। धर्म र विज्ञान बीचको अन्तर्सम्बन्ध कस्तो हुन्छ वा हुनुपर्ने भन्ने सन्दर्भमा 30,000 वर्ष अर्थात् वैदिककालीन सभ्यता अघिदेखि नै शास्त्रार्थको माध्यमबाट मन्त्रद्रष्टा श्री ऋषिहरूले विचार गरेका हुन्। धर्म भनेको धारण गर्ने सनातन हो। हामी त्यही धर्मको बाटो पछ्याउँदै विभिन्न पवित्र धार्मिक स्थलहरूमध्ये आज यहाँ एक पवित्र स्थल तुलसीपुरको त्रिसिद्धेश्वरी मन्दिरको बारेमा हामी केही कुराहरू राख्न गरेका छौँ र यसको बारेमा हामीले छायाङ्कन पनि हामीले गरिरहेका छौँ।
श्री त्रिसिद्धेश्वरी मन्दिर पश्चिम दाङको प्रमुख तथा महत्त्वपूर्ण धार्मिक स्थल मानिन्छ। विश्व 2031 सालमा स्थापित यो मन्दिर तुलसीपुर 6 बजार क्षेत्रमा अवस्थित छ। तीज, दशैँ लगायत प्रमुख चाडपर्वहरूमा दर्शनार्थीको भिड लाग्ने गर्छ। त्रिसिद्धेश्वरी मन्दिर परिसरमा त्रिसिद्धेश्वरी देवी, हनुमान, राधाकृष्ण, रामको मन्दिर रहेका छन्। साथै यज्ञ मण्डप तथा धर्मशाला पनि रहेको छ, जसले गर्दा मन्दिरमा विभिन्न धार्मिक कार्य गर्न सजिलो पनि भएको छ। यी विभिन्न मन्दिरहरूका साथै महाकाली, महालक्ष्मी, महासरस्वती, गणेश, पञ्चायन देवताहरूको मूर्तिहरू पनि रहेको हुँदा हरेक जसो चाडपर्वमा यहाँ दर्शनार्थीहरू आउने गर्छन्। मन्दिरमा पुजारीको पनि व्यवस्था रहेको छ। खास गरी तुलसी बजार, टरीगाउँ, पातखोलादेखि पश्चिम क्षेत्र तथा उत्तरतिरका जनताहरूमा यहाँ पूजाको लागि आउने गर्छन्। यसबारेमा केही कुराहरू राखिदिन म यस मन्दिर व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्छु। 2031 सालमा यो निर्माण अघि हुन लागेको हो। यसको जग्गा करिब 9 कट्ठा जति छ। यो हाम्रो अन्तर्राधीश चन्द्रमान थकाली र जम्बुद्वीप, एसपी जम्बुद्वीपले गर्दाखेरि यो सुरुवात भयो र जग्गा पनि दर्ता भएको हो। र उहाँहरूको पालामा को हुनुहुन्थ्यो भनेर सबै यकिन त मलाई थाहा छैन, तर भागवत धर्म रदौरे, नारायण प्रसाद रदौरे, वासुदेव लामिछाने, देवराज आचार्य लगायत उहाँहरूको एउटा समिति थियो। त्यो समितिबाट यो हाम्रो यो त्रिसिद्धेश्वरी मन्दिरको भवन निर्माण भएको र हाम्रो अद्वैतानन्द महाराजबाट जति पनि हाम्रा भित्रका यो मूर्तिहरू छन् र बाहिरका जति मूर्तिहरू छन् त्यो सब उहाँको हातबाट निर्माण गरिएको हो। त्यसै गरी हालको मन्दिरको अवस्था र परिस्थिति बारेमा उहाँको धारणा बुझ्दा अध्यक्षज्यूले यसो भन्नुहुन्छ। हामी जब आयौँ त्यसपछि हामीले के गर्यौँ भनेपछि 8वटा कोठा भएको हाम्रो क्रियापत्री भवन र 12 कोठा थियो। यो 12 कोठाको हाम्रो यो धर्मशाला निर्माण भयो। त्यसपछि अरू निर्माण जस्तै हाम्रो यो दुर्गा माताको मन्दिर छ, ऊ चाहिँ हाम्रो उत्तम श्रेष्ठजीको पालीमा उहाँले निर्माण गर्नुभएको हो। र यतातिर यो शनि मन्दिर त्यो पनि उत्तमजीले गराउनु भएको हो। र अरू चाहिँ त्यहाँको जो मन्दिर छ, राधाकृष्णको मन्दिर छ, त्यो चाहिँ हाम्रो देवबहादुर केसी मार्फत बनेको हो। मन्दिर व्यवस्थापन समितिका सचिवले विगत र वर्तमानको अवस्था र परिस्थितिको बारेमा जानकारी दिँदै उहाँ यसो भन्नुहुन्छ। राज्यबाट एकपटक यो निर्वाचित पदाधिकारी नहुँदाखेरि 2,50,000 चाहिँ नगरपालिकाबाट ल्याउन हामी सफल भएका थियौँ र जननिर्वाचित पदाधिकारी भइसकेपछि यो नगरपालिकाबाट हामीले जो पाउनु पर्ने सेवा हो हामीहरूले पाउन सकेका छैनौँ। राज्य पक्षबाट खासै त्यस्तो कुनै सहयोग नपाएको गुनासो गर्दै उहाँको थप कथन यसो रहेको छ। त्रिसिद्धेश्वरी मन्दिरको चाहिँ नि हामी समितिमा भए तापनि यो स्थानीय सरकारको चाहिँ यो सम्पत्ति भएको नाताले र यो पश्चिमको साडी राप्ती अञ्चलकै मुटुमा यो मन्दिर स्थापना छ। तर यो जेलमा छ। यो हाम्रा जनप्रतिनिधिहरूले यो मन्दिरलाई अब कस्तो रूपले उहाँहरूले हेर्नु भएको छ यो हामीले बुझ्न सकेका छैनौँ। उहाँहरूले चाहिँ नि यसलाई अलिकति अरू व्यवस्थित गरिदिए राम्रो हुन्थ्यो। अरू त के हामीहरूले यहाँ पटक पटक यहाँहरूलाई माग गरेका छौँ नगरपालिकामा गएर कम्तीमा पनि यहाँ यो हाम्रो 12 कोठे धर्मशाला छ। तपाईँहरूका आएका पाहुनाहरूलाई खाना होटलमा खुवाए पनि बास बस्नको लागि यहाँ मन्दिरमा गराइदिनु भयो भनेपछि 2 पैसा पनि मन्दिरलाई हुन्थ्यो भन्दाखेरि अब त्यसमा चाहिँ नि उहाँहरूले यसमा अलिकति चासो दिनुभएको छैन। त्यसै गरी क्रियापुत्री भवन तथा त्यसले समाजमा दिने एउटा राम्रो सन्देशको बारेमा त्रिसिद्धेश्वरी मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सचिवले यसबारेमा
यसो भन्नुहुन्छ। र यसमा चाहिँ दुःख परेको व्यक्ति भएको हुनाले प्रतिदिन एक कोठाको ढाइसिका गर्ने हामीले यहाँ पैसा दिने गरेका छौँ। यहाँ चाहिँ प्रायः जसो गरिकन यो क्रियापतिहरू यहाँ किन बस्न आउँछ भनेपछि अब बजारको मान्छे बसे अब कोठा भाडामा गएको हुन्छ, अनि त्यसपछि कहाँ बस्ने त भन्ने चाहिँ नि त्यसको लागि एउटा क्रियापति भवन बनाऊँ भन्ने उद्देश्यले चाहिँ नि यहाँ स्थापना गरेर यो बनाइएको हो। धर्मकै नाममा आएका भए तापनि असत्य कुराहरू समयक्रममा त्यागिँदैछन्। तिनमा रहेका शाश्वत सत्य मात्र सदैव स्वीकार्य रहने हुन्। वास्तवमा सापेक्ष सत्य र शाश्वत सत्यबीच तालमेल मिलाउन कठिन छ, तर नमिला सुखै छैन। युगका अगुवाहरूले शाश्वत सत्य र सापेक्ष सत्य दुवैको गतिसँग आफ्नो हिँडाइलाई तालमेल मिलाउनुपर्छ। धर्म र विज्ञान यी दुवैको लक्ष्य उन्नति, प्रगति र विकास र सुख नै हो। अन्तिम गन्तव्य शाश्वत शान्तिको पथ हो। शान्ति त्यहाँ हुन्छ जहाँ एकाग्र चिन्तन हुन्छ, एकाग्र त्यहाँ हुन्छ जहाँ पवित्र तीर्थस्थलहरू हुन्छन्। राधाकृष्ण मन्दिरमा किन आउने भन्ने कुरा छ। अहिले हामीले आज कृष्णाष्टमी दिन छ, हामी कृष्णको जन्मदिन भएको हुनाले पनि मान्छे स्वत त्यसै पनि आउने भए। तर हामीले यहाँ आउनको लागि चाहिँ पश्चिम क्षेत्रमा विशेष त दाङ मात्रै नभएर तपाईँको जुन नारायणगढदेखि पश्चिमतिर चाहिँ उता वास्तविक कृष्ण मन्दिर टुडाल सहितको परम्परागत रूपमा जुन बनेको छ पुरातत्व विभागमा त्यो डिजाइन गर्ने गरी अगाडि बढाउने कोसिस गरेका छौँ। भने त्यो बनिसकेपछि चाहिँ कृष्णको मन्दिरको दर्शन गर्नको लागि एउटा आउने। दोस्रो कुरा चाहिँ यो सँगै सटेको चाहिँ यसको मातहतमा रहेको चाहिँ शिव चारमूर्ति धार्मिक वन छ। धार्मिक वनभित्र यो मन्दिरको मातहतमा भएको हुनाले त्यहाँ अहिले यो कृष्ण विहार ग्रिन पार्क भनेर सुरुवात गरेको छ। गत वर्ष 2 वर्षदेखि वन पर्यटन उद्योग मन्त्रालयले काम अगाडि बढाएको छ। उसले करिब 38 लाख रुपियाँ खर्च गरिसकेको छ। त्यहाँ एउटा आकर्षण चाहिँ पोखरी छ। अब त्यो पोखरीलाई अलिक व्यवस्थापन गरेर एउटा जलवायु परिवर्तनलाई पनि कम गर्ला। अर्को चाहिँ सानो मिनी ढुङ्गा राख्यो भनेपछि बच्चाको लागि पनि यसो बच्चा रमाइलोको लागि पर्यटकलाई अलिकति आउनको लागि तपाईँको चाहिँ आन्तरिक पर्यटकलाई चाहिँ प्रवर्धन गर्नलाई महत्त्वपूर्ण टेवा पुग्ला भनेर हामीले त्यहाँ विभिन्न खालको चाहिँ आकर्षण सहितको चाहिँ त्यहाँ अहिले बोटानिकल गार्डनको प्रस्ताव गरिएको छ। यस्तै तीर्थस्थल मध्येको एक तीर्थस्थल हो राधाकृष्ण मन्दिर। तुलसीपुर बजारदेखि करिब 2 किलोमिटर पश्चिममा पर्ने राधाकृष्ण मन्दिर दुधेनामा पर्दछ। मूल बाटोको उत्तरतिर अवस्थित राधाकृष्ण मन्दिर विशेष गरेर कृष्णाष्टमीमा ठुलो मेला लाग्ने गर्छ। मन्दिरको व्यवस्थापनमा सुधार हुँदै गएको पछिल्लो अवस्थामा मन्दिर परिसरभित्र विभिन्न देवी देवताहरूको मूर्तिको स्थापना भइसकेका छन्। यस बारेमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष सभाको साप्ताज्यूले राधाकृष्ण मन्दिर विशेष त 2029 सालदेखि स्थापना गरिएको यो मन्दिर हो। यो क्षेत्रमा तत्कालीन अवस्थामा चाहिँ यहाँ रहेको खाली क्षेत्र, यहाँ गौचरण पानीघाटहरूको प्रयोग गर्ने गरी स्थानीय समाजले तत्कालीन अवस्थामा चाहिँ पञ्चायतले संरक्षण गर्ने गरी राखेको क्षेत्रफलमा चाहिँ अहिले जसरी लाखे आएर नाच्ने विसर्जन गर्ने जुन कामहरू हुन्छ त्यो बेला त्यतिखेरै त्यो चौरमा गर्ने र स्थानीय तहमा मेला लगाउने काम चाहिँ सुरु भइरहेको अवस्थामा चाहिँ यहाँका अग्रज साथीहरू, यहाँका जो समाजसेवी साथीहरू, जो हामीभन्दा अत्यन्त ज्येष्ठ नागरिकहरू, उहाँले चाहिँ यो क्षेत्रमा एउटा राधाकृष्णको मन्दिर स्थापना गरौँ जहाँ लाखे विसर्जन गर्न अत्यन्त सहज हुन्छ भन्ने उद्देश्यका साथ चाहिँ एउटा खरको झुपडीमा स्थानीयहरूको श्रमदानबाट चाहिँ ढुङ्गा माटो जोडेर सामान्यतया काठको झ्याल ढोका राखेर चाहिँ एउटा मन्दिरको स्थापना गरियो। र त्यो मन्दिरको स्थापना भएर आउँदै गर्दाखेरि 43 सालसम्म आइपुग्दाखेरि त्यो मन्दिर पहिला जसरी स्थापना भयो वरपरको क्षेत्रफललाई संरक्षण गर्ने काम चाहिँ प्रयास गरियो। त्यही रूपमा अगाडि बढ्दै जाँदाखेरि 43 सालमा बाट यसलाई चाहिँ अलिकति मन्दिरको मूर्त रूप दिनुपर्छ भनेर चाहिँ यो प्राङ्गणभित्र चाहिँ यहाँ वृक्षारोपण गर्ने काम, एकजना बाबाजी बस्नु योगी हुनुहुन्थ्यो, उहाँले वृक्षारोपण गर्ने काम, तारबार गर्ने काम र सँगै तपाईँको चाहिँ मन्दिरको संरक्षण गर्ने र मन्दिरमा कृष्णको चाहिँ आफ्नै हातले चाहिँ मूर्ति बनाउने काम चाहिँ माटोको मूर्ति बनाउने कामहरू गर्नुभयो।
मिल्ने नाम सहारै दिनेको जिन्दगीमा नगर्नु अभिमान हरे। विज्ञानको पथ पनि सामाजिक कल्याणको भाव नै हो। साधन र साध्यको तालमेल पनि हो। मानव कल्याण र शान्ति सबैको उद्घोष हो। विज्ञान र धर्मलाई भिन्न देख्नु दृष्टि दुर्बलता हो। तथ्य कुरा के हो भने धर्म र विज्ञान एउटै सिक्काका दुई पाट हुन्, एक अर्काका परिपूरक हुन् भन्ने कुरा आइन्स्टाइनले भनेका छन्। धर्म बिनाको विज्ञान लङ्गडो र विज्ञान बिनाको धर्म अन्ध हुन्छ। सफलता असफलता तथा सदुपयोग दुरुपयोग चाहिँ पछिल्ला कुरा हुन्। उदाहरण खोज्न थाल्यो भने धर्मको पनि सदुपयोग र दुरुपयोग दुवै थोक गरेको पाइन्छ, विज्ञानको पनि सदुपयोग र दुरुपयोग भएको पाइन्छ। कुनै उदाहरण विशेषलाई उल्याएर छारो उडाइरहनु र त्यसलाई सार्वजनिक ठान्नु मूर्खता हो। यो त पात्रता अनुसार फरक पर्ने कुरा हो। वास्तविकता धर्म र विज्ञान बीचमा कुनै मौलिक विरोध छैन। विज्ञानको प्राथमिकता बाह्य स्वरूपमा छ भने धर्म आत्मिक चैतन्यको पक्ष लिन्छ। उही रुखका हाँगा बिगाहरू जतासुकै फर्कुन् जरा त एउटै हो। स्वाभाविक विविधतालाई देखेर एकत्व नदेख्नु कहाँसम्मको मूढता हो। अज्ञानतालाई ज्ञान दिन कुमार्गबाट सुमार्गमा ल्याउन अध्यात्मको शक्ति हुन्छ। यो आध्यात्मको चिन्तन पवित्र धाममा हुन्छ। पवित्रताको सुरुवात मनबाट हुन्छ। मनलाई शान्ति दिलाउन धार्मिक चिन्तन चाहिन्छ। त्यो चिन्तनको सुरुवात पवित्र मठ मन्दिरबाट हुन्छ। ती मठ मन्दिरमध्येको एक मन्दिर हो शीतलपुरको मन्दिर। शीतलपुर मन्दिरको आफ्नै विशेष छ। विशेष गरेर महाशिवरात्रिका दिन ठुलो मेला लाग्ने शीतलपुर मन्दिर धार्मिक तथा पर्यटकीय दृष्टिकोणले बेग्लै महत्त्व भएको पवित्र तीर्थस्थल हो। पछिल्लो अवस्थामा मन्दिर वरिपरि विभिन्न मूर्तिहरू बनिरहेका छन्। वास्तवमा मन्दिर परिसर रमणीय बन्दै गएको छ र यो मुख्य बाटोको छेउमा सटेको मन्दिरलाई सही रूपमा शैली व्यवस्थापन गर्दै अगाडि बढ्न सके पक्कै पनि भोलि यहाँ एउटा पर्यटकीय एउटा गन्तव्य बन्न सक्छ। यसबारेमा मन्दिर व्यवस्थापन समितिका अध्यक्ष यसो भन्नुहुन्छ। पाण्डवहरू जब स्वर्गमा जाने बेला यो बाटो हिँडेर एक दिन यस डाँडामा शीतलपुरको डाँडामा आएर बास बसेको पौराणिक पुराना पुर्खाहरूबाट केही कुराहरू हामीले जान्न पाएको त्यही हो। गोरुहरू चराउने सम्बन्धमा एउटा रामबहादुर भन्ने हाम्रो यहाँ रामबहादुर हो कि जहाँ पुजारी हुन्छ उहाँले चाहिँ एउटा दिउँसै दोपहरमा पनि एउटा प्रत्यक्ष भगवती पुरा सूर्यहरू बलेको झकाझक उहाँले देख्नुभयो र उहाँलाई आश्चर्य लागेर उहाँले के सोध्नुभयो भने ओहो यहाँ केही न केही रहेछ यो भनेर उहाँले उस दिनबाट यो ठाउँमा अब एउटा मन्दिर निर्माण गर्नुपर्छ भनेर उहाँले एउटा पिपलको रुखमुनि ढुङ्गा राखेर उहाँले चाहिँ जल चढाउने र पूजा गर्ने सुरुवात यसको त्यो भयो हो। श्री सिद्धरथनाथ मन्दिर चोकेर 809 सालमा सिद्धरथनाथज्यूद्वारा स्थापना गर्नुभएको यस आध्यात्मिक मठ हाम्रो वैदिक सनातन हिन्दू धर्म नाथ पन्थको अति ऐतिहासिक सांस्कृतिक धार्मिक पुरातात्विक महत्त्व भएको सांस्कृतिक धरोहर हो। यस मठमा नाथयोगको तान्त्रिक विधिद्वारा पूजा अर्चना गरिन्छ। 24 घण्टामा लगभग 12 घण्टा पूजा अर्चना गरिने यो मठ नाथयोग विद्या केन्द्र हो।
चौघेरा मन्दिरका पीठाधीश ज्यूले आफ्नो धारणा यसो राख्नुहुन्छ। विक्रमसम्म 809 मा यो श्री सिद्धरथनाथ श्री गोरक्षपात्र देवता श्री सिद्धरथनाथ मठ स्थापित भएको। मणिक परीक्षक सुपुत्र रत्न परीक्षक राजाले यहाँ पहिला राज गर्नुहुन्थ्यो। शिव अवतारी गुरु गोरखनाथजीको दर्शन पाएपछि रत्न परीक्षक राजाले आफ्नो राजपाट सबै त्यागेर गुरु गोरखनाथजीले अमृत पत्र दिनुभयो। त्यही अमृत पत्रको तिमीले पूजा गर्यो भने तिमीले सिद्धि प्राप्त गर्छौ भन्नुभयो। शिकार खेल्ने क्रममा यो रत्न परीक्षक राजाको पहिलो राज दरबार हो। यो ठाउँमा के भन्छ, रत्न परीक्षक राजाले राज गर्ने क्रममा यहाँ पहिला 1200 वर्ष पुरानो करिब यो मन्दिर रहेको छ। फेरि 700 वर्षपछि के भन्छन्, आफ्नै राज दरबारमा आउनुभयो रत्न परीक्षक राजाले। रत्न परीक्षक राजाबाट अब योगी भएपछि सन्यास लिइसकेपछि रत्नाजीको नामबाट प्रख्यात हुनुभयो। अनि 700 वर्षपछि यहाँ आइसकेपछि अब सोच्नुभयो कि अब यो अमृत पत्रले के गर्नु पर्यो। अब के भन्छन्, 700 वर्षसम्म त गुरु आज्ञा अनुसार मैले प्रचार गरेँ, अब यही अमृत पत्र देवतालाई यही मन्दिरमा स्थापित गर्छु भन्नुभयो रत्नाजीले। अनि स्थापित गरेपछि आफ्नो नित्यकर्म पूजापाठ जस्तै यहाँबाट आकाश मार्गबाट देवीपाटन तुलसीपुर देवीपाटन एउटा देवीजीको मन्दिर छ, पाटेश्वरी माताजीको मन्दिर छ। यहीँबाट आकाश मार्गबाट उडेर जानुहुन्थ्यो। अनि यहाँ पूजा सकेपछि आफ्नो नित्यकर्म यहाँ पूजा सकेपछि फेरि यहाँबाट देवीपाटन जाने, त्यहाँबाट फेरि फर्केर यहाँ आएर पूजा गर्ने। 24 घण्टा पूजा गर्नुहुन्थ्यो रत्नाथजीले। अनि यहाँ अनेकौँ थरीको हेर्नेलाई दृश्यहरू राम्रो छ। यहाँ पुरानोहरू इतिहास भनेको गुलैचेको गुटा 1600 वर्ष पुरानो, कुवा पनि 1600 वर्ष पुरानो एक रातमा बनाएको 5 पण्डवले। यहाँ जीवित समाधि वैद्यनाथ महाराजजीको जीवित समाधि पनि छ यहाँ यो ठाउँमा। स्वर्गद्वारी जाने क्रममा एक रात यहाँ पहिला बस्छन् अनि फेरि स्वर्गद्वारी जान्छन्। त्यसैगरी यहाँ नवनाथ 84 सिद्ध 64 योगिनी सप्तऋषि 11 रुद्र 49 भैरवको योग विधिले सुसज्जित यस मठनाथ योगीहरूको आन्तरिक तप एवं आवरण कर्मकाण्ड गर्न सिक्ने हठयोग सम्पन्न मठ हो। यसै मठमा श्री गोरक्षरत्ननाथ पुस्तकालय रहेको छ, जहाँ नाथ संस्कृतिका धेरै पुस्तकहरू अध्ययनका लागि पनि उपलब्ध छन्। वास्तवमा यो चौघेरा मन्दिरको ऐतिहासिक विशेषता र यहाँको धार्मिक महत्त्वको बारेमा महन्तजीको धारणा यसो रहेको। राजा वनमा शिकार खेल्न जानुहुन्थ्यो। मृग बँदेलहरू उहाँले भेटाएपछि उहाँले शिकार गर्ने, बाण हानेर चाहिँ उहाँले चाहिँ हतियार चलाउने, शिकार गर्ने गर्नुहुन्थ्यो। जनावर मर्न थालेपछि, हत्या हुन थालेपछि गोरखनाथ बाबाले त्यो हत्या रोक्नको लागि राजालाई चाहिँ एउटा माया रूप द्वारा उहाँले चाहिँ दर्शन दिनुभयो। राजाको सामनेमा उहाँले चाहिँ बँदेल नै भएर आउनुभयो।
अथवा मृग भएर आउनुभयो। राजाले बाण हाने, बाण लाग्यो, घाइते अवस्थामा त्यो मृग भाग्यो। भागेपछि रगत चुँदै गयो। रगतको निशानी हेर्दै राजा गुरु गोरखनाथ बसेको ठाउँमा राजा गइपुगे। मेरो घाइते शिकार कहाँ पुग्यो त भनेर पिछा गर्दै जाँदा गोरखनाथ बाबालाई बसेको देखे राजाले, मेरो घाइते शिकार कहाँ लुकाउनु भयो तपाईँले? बाबा मलाई दिनु पऱ्यो भनेपछि तिम्रो शिकार कसरी हुनसक्छ? तिम्रो चाहिँ जीव हत्या गर्ने के अधिकार छ? जीव हत्या गर्ने मिल्दैन भनेर गोरखनाथ बाबाले भन्नुभयो। त्यसपछि राजा रत्नपर ऋषिले के भन्नुभयो भनेपछि जीवो जीवस्य जीवनम, एक जीवले अर्को जीव मारेमा पाप पुण्य केही छैन, मेरो अधिकार हो। मैले यस कुरालाई मैले पाप धर्म केही मान्दैन, यो हाम्रो चाहिँ स्वीकार गर्ने अधिकार हो भनेपछि फेरि गोरखनाथले के भन्नुभयो भने ल त्यसो भन्छौ भने यस्तो जनावरले मार, उर बिना खुर बिना चाँच पाँक बिना हंसा यी जिनावर मारो, राजे सुरा जागे रगत न मौसा। मन्ठुरिया मन्दिर उत्तर अमराई घोराई उमनफा 10 मा अवस्थित मन्ठुरिया मन्दिर उत्तर अमराईको मूल सडकदेखि करिब 1 किलोमिटर उत्तरतर्फ रहेको छ। वर्षमा माघ महिनाको 3 र 4 गते 2 दिन मेला लाग्ने यो मन्दिर आफैमा रहस्यमय मन्दिरको रूपमा देखिन्छ। यो मन्दिरको स्थापना कहिले भएको भनेर कसैले पनि एकीको साथ भन्न सक्ने अवस्था छैन। थाहै छैन कहिले भनेको थाहा छैन। अनि यो मन्दिरको जो पहिलाको त्यो उठ्यो नि, यो अहिले बनाएको मन्दिरभन्दा पहिलाको जो इटाको मन्दिर, हजुर त्यो बनाएको थाहा हुनुहुन्छ? थाहा भन्न छ। त्यहाँ अलिकति त्यहाँ पाल थियो, पछि कसैले सुरक्षा गरिन, त्यसै त्यहाँ रुख माथि जाग्यो, हेर्नु त्यो रुख जागिकन भिट्क्यो। पहिले माटोको ढिस्को रूपमा रहेको यो मन्दिर पछिल्लो अवस्थामा त्यसैलाई बाहिरबाट प्लास्टर गरेर ताजमहलको आकारमा बनाइएको छ। मन्दिरको वरिपरि करिब 1 बिघाको जग्गालाई तरबार गरेर मन्दिरको संरक्षण गरिएको छ। विशेष गरेर थारूहरूले यो मन्दिरमा माघको महिनामा पूजाआजा गरेर पनि त्यो दिन गैर थारूको पनि त्यत्तिकै उपस्थित देखिन्छ। यो क्षेत्रमा माघको महिनामा 2 दिन ठुलो मेला लाग्ने गरेको बताउने त्यहाँका स्थानीय बुद्धिमान चौधरीले मन्दिरको बारेमा यस्तो कुरा राख्नुहुन्छ। विशेषता भनेको हामीले मान्दै आएको भनौँ, विश्वास गरिरहेको, अब जसले बच्चा बच्ची जन्माउँदैन उसले अब बच्चा हुन्छन् भन्ने जनविश्वास राखेर यसमा आफूले सक्ने भाकल गर्छ अनि त्यो भाकल अनुसारको पूजा गर्छ अनि बच्चा पनि उसले जन्माउँछ भनौँ भन्ने विश्वास छ। अब छोराछोरी जे आवश्यक छ छोरा या छोरी त्यही अनुसारको पनि माग गर्छन् अनि त्यो इच्छा भएपछि पहिले भाकल गर्छन्, मेरो यो इच्छा पुरा गरेपछि म जे सक्छु, अब जल भए पनि अब फुल अक्षिता जे पनि त्यो आफ्नो शक्ति अनुसार म चढाउँछु भनेर भाकल गर्छन् र त्यो अनुसार इच्छा पुराएपछि चढाउँछन्। र यो पानी नपरेपछि हामी यो त्रिपुरभरिका मान्छेहरू जुन आवश्यक हुन्छ त्यहाँ बोका भेडा सुँगुर चराउने त्यही अनुसारको पूजा गर्छौँ र चराउँछौँ अनि त्यही पानी पर्छ भन्ने विश्वास छ।
त्यसै गरी एकजना वयोवृद्ध त्यहाँकै थारू समुदायका वयोवृद्धको पनि धारणा यस्तो रहेको छ यस मन्दिरको बारेमा। जुजु बाजे पनि हाम्रो थाहा पाइनन्, हामी कहाँबाट पाउला त। अब यी मन्थोरे मन्दिर भन्छन्। अब शिवजीको भित्र ऊ छ शिवजी। आज पूजा आफ्नो जो धर्मको आष्टीले जो गर्न आए पनि गर्न पाइने। बस्नेत बन्धुहरूको एउटा छुट्टै आस्था र विश्वास अनि भरोसाको प्रतीक बनेको खप्तरी बस्नेत देवस्थल हेमन्तपुरको छुट्टै महिमा र महत्त्व छ। त्यहाँको सांस्कृतिक सम्पदा र अनि त्यहाँको एउटा पर्यटनलाई आधार मान्ने भने त्यस क्षेत्रमा बन्दै गरेका विभिन्न खालका मठ मन्दिरहरू, विभिन्न खालका चाहिँ विषयवस्तुहरूले त्यस मन्दिरलाई एउटा चाहिँ छुट्टै किसिमको एउटा आकर्षणको थलो बनाएका छन्। त्यहाँ विभिन्न खालका मन्दिरहरू बनिरहेका छन्, त्यहाँ विभिन्न खालका भौतिक पूर्वाधारहरू खडा भइरहेका छन् र त्यहाँ त्यसको वरिपरि विभिन्न खालको चाहिँ एउटा चाहिँ ताल तलाउहरूको निर्माण गरिएको छ। विभिन्न खालका वृक्षहरूको चाहिँ एउटा छुट्टै किसिमको शोभा देखिएको छ र यसलाई एउटा व्यवस्थित रूपमा अगाडि बढाउन सके पक्कै पनि त्यो भोलिको दिनमा एउटा पर्यटकको एउटा चाहिँ आन्तरिक पर्यटक बाह्य पर्यटकको एउटा चाहिँ पाटोको रूपमा त्यसलाई विकास गर्न सकिने कुरा हो। त्यसले गर्दा यसलाई यो मन्दिरलाई यो खप्तरी बस्नेतको एउटा देवस्थलको रूपमा रहेको यो मन्दिरलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र यसको ऐतिहासिक यहाँको चाहिँ एउटा महत्त्वलाई एउटा जानकार व्यक्तित्व शम्भु बस्नेतजीले आफ्नो कुरा यसो राख्नुहुन्छ। म 2000 चाहिँ म 23 वर्षको मेरो उमेर 23 वर्षको उमेरमा म यहाँको पुजारी भएँ, यो हाम्रो मस्टको डाँगर भएँ। त्यसपछि मेरो अनुभवको कुरामा गर्दामा अब यो हाम्रो चाहिँ मङ्सिरे पूर्णिमा अनि जेठासी पूर्णिमामा र भदौरे पूर्णिमामा चाहिँ हाम्रो 3 पटक चाहिँ पूजा हुन्छ हामीहरूको चाहिँ यो कुल। अनि हाम्रो मूलथान भनेको माथि चाहिँ कौइगाडा बिजुली डाँडामा चाहिँ छ, उहाँ तपाईँको चाहिँ जुम्लाको के अरे जाजरकोटको चाहिँ पैक गाविसमा पर्छ त्यो हाम्रो मूलथान। अनि त्यहीँबाट हामीले चाहिँ यहाँ चाहिँ भगवान ल्याएर हामीले यहीँ चाहिँ पूजा गर्ने पूजा थलो बनाएर आम चाहिँ हाम्रो चाहिँ बस्नेतहरूले चाहिँ थोपा मिलेर एउटा चाहिँ समुद्र बनाइरहेछौँ। यसलाई हामीले उच्च स्तरमा पुर्याउने र चाहिँ हामीले पर्यटकीय क्षेत्र बनाउने चाहिँ हाम्रो चाहिँ हाम्रो कामना छ र अब भगवानले कहाँसम्म पुर्याउनु हुने, हाम्रो गोत्रहरूले कहाँसम्म लगाउनु हुने हो। यहाँको हरेक कुराहरूको बारेमा स्पष्ट पार्दैन यस मन्दिरका हालका व्यवस्थापन समितिका अध्यक्ष, यस मन्दिर व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी बुद्धिजीवी र यहाँका एउटा दिल्ली बहादुर बस्नेत गणपतिज्यूले आफ्नो कुरा राख्दै भन्न भनेपछि सबभन्दा पहिले अब एउटा तदर्थ समिति गठन गरौँ। तदर्थ समिति गठन गरेर त्यो तदर्थ समितिले सदस्यता वितरण गर्छ अनि 6 महिनाभित्र त्यसले वैधानिक रूपमा संस्था दर्ता गराएर वैधानिक रूपमा निर्वाचन गराएर वैधानिक समिति गठन गर्छ। त्यस पछाडि अगाडि बढ्ने हो भनेर भने त्यति गरिसकेपछि के गर्नुपर्छ त भनेर भन्दाखेरि त्यस पछाडि सार्वजनिक कुल पूजाको स्थल एउटा गर्ने थलो बनाउने बीच भागमा पर्ने गरी दाङको बीच भागमा पर्ने गरी त्यो तपाईँहरूले निर्माण गर्नुपर्छ। त्यस पछाडि त जमिहाल्यौँ नि हामी भनेर भन्नुभयो। त्यति त हामी 2-4 वर्षमा गरिहाल्छौँ नि भनेर हामीहरू कार्यसमिति थियो, 11 जनाको कार्यसमिति हो। त्यसै दिन तदर्थ समिति गठन भयो। त्यो तदर्थ समितिले सदस्यता वितरण गरेर अनि संस्था दर्ता गरायौँ। हामीले विधान पनि बनायौँ, विधान गराएर जिल्ला प्रशासनमा दर्ता पनि गऱ्यौँ। दर्ता गरिसकेपछि अनि अब संस्था दर्ता भइसकेपछि त हामीले वैधानिकता दिनु पऱ्यो अनि चाहिँ सदस्यता वितरण गऱ्यौँ। त्यसरी 6 महिनाभित्र हामीले साधारण सभा गरेर वैधानिक कार्यसमितिमा पनि हामी नै पुनः रिन्यू भयौँ। त्यसमा रिन्यू भइसकेपछि त्यस पछाडि अनि
हामीले अब गर्नुपर्ने के त भन्दाखेरि पहिले सर्वप्रथम त सार्वजनिक कुल पूजाको लागि थलो बनाउनु पऱ्यो, त्यसको लागि जग्गा खोज्नु पऱ्यो। हामीले धेरै बन्धु बान्धवहरूलाई भन्यौँ हाइवेदेखि धेरै टाढा होइन, भित्रमा राम्रो ठाउँमा चाहिँ हामीलाई कम्तीमा 400 कट्ठा जग्गा अथवा 5 कट्ठादेखि 10 कट्ठासम्म जग्गा खरिदौँ भन्ने मानसिकतामा थियौँ। त्यही उसमा रहेको बेला एक दिन हेमन्तपुरको कृष्णबहादुर बस्नेत म मिलमै आएर भन्नु मलाई जग्गा दिन मन छ, के गर्नुपर्छ भन्नुभयो। अनि उहाँले उहाँको जग्गा गएर संस्थाको नाममा पास गराइयो, गएर त्यस पछाडि नवराज बस्नेत बनकट्टी उनले पनि मलाई पनि जग्गा दिने इच्छा छ भन्नु, उहाँले पनि जग्गा दिनुभयो। त्यस पछाडि त्यो जग्गाबाट मात्रै हामीलाई मन्दिर बनाउन पर्याप्त अलि नहुने जस्तो लाग्यो, जग्गा अलि भिरालो भएको कारणले। पछि 3 इयर सटेको एकजना अशोक गुप्ताको रहेछ, त्यो पनि मैले उनीसँग इन्डियाबाट बोलाएर उनीसँग मैले किनेर लगेँ, त्यो पनि मैले संस्थाको नाम पास गरेँ। यति गर्दा 3 जनाको जग्गा गर्दाखेरि लगभग 16 कट्ठा जति जग्गा भयो र हामीलाई अमिन ल्याएर छुट्याउँदाखेरि हामीलाई मन्दिर बनाउन पनि ठाउँ पुग्ने भयो। मन्दिर बनायौँ, देवस्थलको निर्माण गऱ्यौँ। देवस्थल निर्माण गरिसकेपछि सामूहिक कुल पूजा हाम्रो मङ्सिरे पूर्णिमामा गर्ने सुरु गऱ्यौँ। त्यो बेला हामीसँग पैसा कति पनि थिएन, यतातिर मन्दिरको निर्माणको सुरुवात गरियो, यतातिर बन्धु बान्धवहरूसँग प्रेम बस्नेत र म गएर दाङभरि डुल्यौँ। बन्धु बान्धवहरूले जे जति सक्यो इच्छाले स्वइच्छाले एकदम इच्छा शक्तिले आफूले दिन सक्ने गर्न सक्ने उहाँहरूले सहयोग गर्नुभयो। त्यस पछाडि चाहिँ नै यता मन्दिर पनि बन्दै गयो अनि उता पैसा पनि जम्मा हुँदै गयो, मन्दिर पनि सम्पन्न भयो। सामूहिक कुल पूजा पनि त्यसै 2063 सालमा हामीले संस्था दर्ता गराएको हो र 64 सालमा हामीले त्यो मन्दिर शिलान्यास गरेर सम्पन्न गऱ्यौँ र त्यही 64 सालकै मङ्सिरदेखि हामीले अनवरत अहिलेसम्म हामीले हाम्रो सामूहिक कुल पूजा कार्यक्रम त्यहाँ चलिरहेको छ। वर्षमा मङ्सिरे पूर्णिमामा अहिले लगभग 1 बिघा 12-13 कट्ठा जग्गा हाम्रो त्यो संस्थाको छ र हामीले त्यो पुरा एरिया आफ्नो सिमाना लिइसकेका छौँ। बुढापाका मान्छेहरूले पनि भन्नुहुन्छ तपाईँले चाह्यो भने कस्तो ठाउँलाई त कस्तो गराइसक्नुभयो, तपाईँले चाह्यो भने त गराउन सक्नुहुन्छ, पहल गर्नुहोस्। एउटा यो बुढापाका रमाउने बालबच्चाहरू खेल्ने ठाउँ खेल्ने खालको, कोही विवाह भोज भण्डारा गर्ने खालको त्यस्तो पनि कोही पिकनिक खान खोज्छन्, पिकनिक आएर खान त्यस्तो ठाउँ किसिमको ठाउँको विकास गर्नुहोस् न। यसलाई त्यो गर्न तपाईँहरूले चाहनुभयो भने तपाईँहरू गर्न सक्नुहुन्छ। त्यस कारणले यसलाई त्यही किसिमले विकास गर्नुभयो भने सधैँभरि तपाईँहरूका हामी चाहिँ एकदम शुभचिन्तक भइरहने थियौँ भनेर स्थानीय जनभावना पनि समेट्दै हामीले त्यसरी अगाडि बढेको कुरा हो। अगाडि बढ्ने क्रममा अब अहिले त्यहाँ हामीले त्यसलाई एउटा पर्यटकीय पूर्वाधारको रूपमा विकास गर्न खोजिरहेछौँ, जसमा त्यहाँ एउटा पहिले खप्तर कुण्ड हामीले निर्माण गरिसकेका छौँ। एउटा यो गत सालमा चाहिँ एउटा जलाशय पनि निर्माण गरेका छौँ। त्यस पछाडि एउटा चाहिँ ज्येष्ठ नागरिक सरोकार केन्द्र भनेर दिउँसोमा आएर ज्येष्ठ नागरिकहरू आएर बस्ने, बिहाल्ने, भजन कीर्तन सुन्ने अथवा गाना बजानाहरू सुन्ने, रमाउने खालको त्यो एउटा हल त्यो ग्राउन्ड छ अहिले अब। अनि त्यसको साथसाथै त्यहाँ टोयलेटहरू पनि अब त्यो पिकनिक स्पोटमा र त्यहाँ ज्येष्ठ नागरिक सरोकार केन्द्रको साथ पिकनिक स्पोटको रूपमा पिकनिक स्पोटहरूमा पनि त्यहाँ बाथरुमहरू, लेडिज जेन्ट्स बाथरुमहरू गराउनु पर्ने आवश्यकता महसुस गरेको छ। त्यसको साथसाथै हामीले त्यहाँ धार्मिक प्रजातिका आयुर्वेदिक प्रजातिका बिरुवा पनि वृक्षारोपण पनि गरेका छौँ, तर केही मरे केही बाँचेका छन्। हामीले झन्डै 350 बिरुवा त्यहाँ रोपेका हौँ अहिले। फिल्ड पनि अलि त्यो जमिन पनि अलिक भिरालो खालको डढेलो खालको थियो, अहिले त्यसलाई डोजर खट लगाएर त्यसलाई चाहिँ समतल कामयाबी बनाउन त्यो गरेका छौँ। फिल्ड बनेको छ, त्यही फिल्डमा पनि वृक्षारोपण, भित्ताहरूमा पनि भिरपाखामा पनि वृक्षारोपण धेरै गरेका छौँ त्यहाँ। तर अहिले व्यवस्थित गर्न त आज धेरै कम छ। अहिलेसम्म एकपल्ट नगरपालिकाले 1 साल 4 लाख रुपियाँ दिएको हो सरकारी स्तरबाट र भू तथा जलाधार कार्यालयबाट 2 साल 5-5 लाख दिन्छ, तर काटेर 4,50,000 2 साल भू संरक्षणबाट भएर त्यो खप्तर कुण्ड निर्माण गऱ्यौँ र त्यसपछि यो के अरे जलाशय निर्माण गरेका छौँ। बाँकी सबै त्यो बन्धु बान्धवहरूकै सहयोगबाट त्यहाँ जे जति हुन सकेको छ बन्धु बान्धवहरूकै सहयोगबाट त्यो भएको छ र हामीले राज्य सरकार अहिले पर्यटन बोर्डमा पनि हामीले माग गरेका छौँ पर्यटकीय स्थल निर्माणको लागि, पूर्वाधार विकास निर्माणको लागि सहयोग गर्नु पर्यो भनेर प्रपोजल पेश गरेका छौँ। अब हेरौँ अब त्यहाँबाट सहयोग हुन्छ हुन्न। अब त्यो सहयोग भयो भने हामीले चाँडै नै 1-2 वर्षभित्रमै त्यसलाई एउटा
हामीले कल्पना गरेको स्वरूप त्यसलाई दिन सक्छौँ। अन्यथा हुन सकेन, सरकारी स्तरबाट हामीलाई सहयोग हुन सकेन भने बन्धु बान्धवहरूकै सहयोगबाट गर्दाखेरि हामीलाई 4-6 वर्ष अझै लाग्न सक्छ। धर्म र विज्ञान दुवैले अरू सबै जीवभन्दा उच्चतम रहेका छन्। यो मानव शब्द बनेको छ 3 अक्षर मिलेर, मा अज्ञान अविद्या, न बिना व वर्तन कार्य, अर्थात् अज्ञान अविद्या त्यागेर कार्य गर्न मानव भनिएको छ। अज्ञान त्याग्नु भनेको ज्ञान प्राप्ततर्फ लाग्नु हो, ज्ञान प्राप्त गर्नु ज्ञानी बन्नु हो। ज्ञानी बन्नु भनेको आफू र आफ्नो जगत तथा त्यसको कारण जान्नु हो। यसरी आत्मज्ञानको स्थिति पुगेपछि आत्मज्ञान नै परमात्मा ज्ञान ईश्वर प्राप्तिको सोपान हो। ईश्वर वा ब्रह्मतत्त्व साक्षात् गर्ने परम सत्य हो। मानवको परम लक्ष्य मोक्ष हो। यही परम लक्ष्य प्राप्तिका लागि मान्छे ध्यान गर्छ, चिन्तन गर्छ, मठ मन्दिर धाउँछ, पूजा आजा गर्छ। जब उसमा आध्यात्मिक चिन्तनको विकास हुन्छ तब मात्र मान्छेले आफूलाई चिन्छ र मोक्ष प्राप्त गर्छ। त्यही मोक्ष धामको रूपमा चर्चित एक मन्दिर हो पाण्डवेश्वरको शिव मन्दिर धारपानी। हामी यति बेला तुलसीबाट घुराइ हुँदै धारपानी आइपुगेका छौँ र धारपानीको यो पाण्डवेश्वर शिव मन्दिरमा हामी आज यो विशेष गरी मेरो दाङ मेरो सान नामक यो डकुमेन्ट्री टेलिफिल्मको लागि हामी सुटिङको लागि हामी आइरहेका छौँ र हामी अब यहाँ भित्र प्रवेश गर्दैछौँ। भित्र हामीले जे देख्छौँ यहाँका विभिन्न चिजहरूलाई हामीले चाहिँ हाम्रा आदरणीय दर्शकहरूमा हामी प्रस्तुत गरिनेछौँ। घोराई उपमहानगरपालिका वार्ड नम्बर 5 मा अवस्थित धारपानी धाम दाङको प्रमुख धार्मिक पर्यटक स्थल हो। पाण्डवेश्वर मन्दिरको नामले पनि चिनिने धारपानी धाम सहरी क्षेत्रदेखि नजिकै पर्ने भएकोले पर्यटनको उत्कृष्ट गन्तव्य बन्दै गएको छ। यस धाममा सुन, चाँदी, पित्तल, तामा र फलामबाट तयार गरिएको मुलुककै अग्लो भनेको त्रिशूल स्थापना गरिएको छ। टाइममा देखिनु भएको छ विश्वकै सबैभन्दा अग्लो त्रिशूल। यहाँ चाहिँ विभिन्न समयमा विभिन्न ठाउँबाट चाहिँ हाम्रा दर्शकहरू यो मन्दिरका श्रद्धालु भक्तजनहरू यहाँ पूजापाठ गर्न आइरहनु भएको छ। आज पनि हामीले देखिरहेका छौँ यहाँ थुप्रै हाम्रा भक्तजनहरू यहाँ उपस्थित भइसक्नु भएको छ र हामी समग्र दाङको एउटा छायाङ्कन गर्ने क्रममा दाङ जिल्लामा रहेका विभिन्न पर्यटकीय स्थल, विभिन्न सांस्कृतिक सम्पदाहरू, विभिन्न सांस्कृतिक धरोहरहरू, पुरातात्विक हरेक कुराहरूको छायाङ्कन गर्ने क्रममा आज हामी धारपानीमा आएका छौँ। पक्कै पनि यहाँ चाहिँ शिवरात्रिमा महाशिवरात्रिमा एकदमै ठुलो मेला लाग्छ, तर त्यही पनि अरू समय पनि यहाँ हरेक समयमा पनि यहाँ विभिन्न खालको चाहिँ मान्छेहरूको चाहिँ जमघट भइरहेको छ र यो जमघट भइरहेको कारणले गर्दा आन्तरिक रूपमा तथा बाह्य रूपमा आन्तरिक पर्यटन तथा बाह्य पर्यटकहरू चाहिँ यहाँ भित्रिने क्रम जारी छ र नेपालमा विशेष गरी यो दाङ जिल्लामा चाहिँ यसको एउटा छुट्टी शान छ, छुट्टी अस्तित्व छ। यो शान र यो अस्तित्वलाई हाम्रो जोगाउने हाम्रो कर्तव्य हो। यो जोगाउनको लागि हामी रात दिन कटिबद्ध छौँ र यहाँको स्थानीय जनताले पनि यसलाई साथ सहयोग गरिरहेको छ भने राज्य पक्षले पनि यसलाई चाहिँ भरमग्दो रूपमा अगाडि बढाउने एउटा प्रयास गरिरहेको छ। समग्रमा यो डकुमेन्ट्रीले तपाईँहरूलाई एउटा राम्रो खालको चाहिँ खुराक दिने नै छ। हेर्दै जानुहोस्। हामी सकेसम्म हामी दाङका समग्र दाङ जिल्लाका पवित्र तीर्थस्थलहरू
र विभिन्न ठाउँका चाहिँ पर्यटकीय क्षेत्रहरूलाई हामी चाहिँ यसमा क्यामेरामा हामी कैद गरेर हाम्रो आदरणीय दर्शकहरू माझमा हामी प्रस्तुत गर्ने प्रयास गरिरहेका छौँ। धारपानी क्षेत्रका यी विभिन्न मठ मन्दिरहरू लगायत यहाँको सुन्दर दृश्यलाई हामीले एउटा क्यामेरामा कैद गरिरहेका छौँ र यसमा हामीलाई धेरै मान्छेहरूबाट साथ सहयोग भइरहेको छ। धारपानी मन्दिरका पुजारीले यस मन्दिरको बारेमा, यस मन्दिरको एउटा ऐतिहासिकता, यस मन्दिरको धार्मिक महत्त्व, यस मन्दिरको वास्तविक स्थिति परिस्थितिको बारेमा आफ्ना कुराहरू यसरी राख्नुहुन्छ। 2062 सालदेखि नै म यहाँ कार्यरत छु। अब यसको बारेमा भन्नु पर्दामा करिब करिब आजभन्दा 5000 वर्ष पुरानो मन्दिर हो यो, जुन बेलामा 5 पाण्डव र कौरवहरू राजाको ताना खिचेको गदारमा 12 वर्ष वनवास, 1 वर्ष गुप्तवास बस्ने प्रक्रियामा 1 वर्ष गुप्तवास बस्न त उनी विराट राजा कहाँ गएर बसे भन्ने भनाइ छ। 12 वर्ष व्यतीत गर्ने बेलामा उनीहरू ठाउँ ठाउँमा जाँदै धर्मको चर्चा परिचर्चा गर्दै हिँड्ने क्रममा 5 पाण्डवहरू द्रौपदी सहित 5 पाण्डवहरू यहाँ पनि आएर केही समयसम्म बसेर तपस्या गरेको तपोभूमि भएको नै यस मन्दिर नाम पाण्डवेश्वर भन्ने गरेको हो। यहाँ 5 पाण्डवहरू आएर केही दिनसम्म बसे र यहाँ शिवलिङ्ग स्थापना गरे। भगवान् विष्णुको चरण पादुका अनि गाडी चढेको गाईको पाइला, मृतन भएका बाघका आँखा, त्यसपछि जलकुण्डी, जुन जलकुण्डीमा जतिसुकै जल राखे पनि ओभरफल पनि हुँदैन, नराखे पनि त्यो सुक्खा पनि रहँदैन, त्यसको एउटै लेभल रहन्छ। त्यस्तो वस्तु स्थापना गरेर उनी तपस्या गरे। शक्ति आचरण गरिसकेपछि यहाँबाट स्वर्गमा गएर होम यज्ञ गरेर उतैबाट स्वर्ग गए भन्ने भनाइ छ। त्यसरी 5 पल्ट स्थापना गरेका मूर्तिहरू अझै पनि छन्। त्यही मूर्तिमा नै हामीले पूजा गर्ने गरेका छौँ।
पाँचौँहरू यहाँ आएर बसेर तपस्या गरे, शक्ति आर्जन गरे। उनीहरूले बनाएका अवशेष मूर्तिहरू अझै पनि यथावतै छन्। त्यसमा हामीले पूजा अर्चना गर्ने गरेका छौँ र यहाँ विभिन्न किसिमका पूजा अर्चनाहरू सबै किसिमका हाम्रो धार्मिक मा पर्ने सबै पूजा अर्चनाहरू हुने गर्छन्। यहाँ ग्रह शान्ति, विवाह, वर्षबन्ध, लक्ष्मी बर्तिका, सप्ताह, एकाह, विभिन्न किसिमका पूजाआजाहरू हुने गर्छन् र गरिराखेका पनि छौँ। शक्ति भएको हुनाले नै आज यतिका मन्दिरहरू पाउने यतिका भक्तहरू हामीले पाएका छौँ। तपाईँ खुसी हुनुहुन्छ यो देखिँदा? एकदमै खुसी छु। म चाहिँ बस्ने बेलामा 2062 सालदेखि बसेको हुँ। म बस्ने बेलामा सुनसान थियो। कतिपय भक्तहरूलाई मैले ओहो तायो भाइ हो आउनुहोस् न मन्दिरमा आफ्नो दर्शन गर्नु, एकमुठी भए पनि जल चढाउनुहोस्, पवित्र हुन्छ भनेर बोलाउने गर्थेँ। मैले अहिले बोलाउनु कसै पनि पर्छ। भक्त आफै आफै आउनुहुन्छ, दर्शन दिनुहुन्छ। त्यसमा चाहिँ म खुसी छु। दाङकै पर्यटनको राम्रो सम्भावना भएको दाङ तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 10 को गौरी गाउँ तालमा शिव मन्दिरको निर्माण गरिएको छ। एकै स्थानमा 7वटा ताल रहे पनि प्रचार प्रसारमा ओझेलमा परेकोले उक्त ताललाई पर्यटन केन्द्र बनाउनका लागि शिव मन्दिरको निर्माण गरिएको छ। करिब 8 बिघा क्षेत्रफलमा फैलिएको उक्त ताल अहिले प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। तालको बीचमा शिव मन्दिर छ। तुलसीपुर 10 गौरी गाउँका 4 टोलको बीचमा पर्ने उक्त तालको बीचमा निर्माण गरिएको छ। दाङमै सबैभन्दा ठुलो क्षेत्रमा फैलिएको एकै ठाउँमा 8वटा ताल रहेको यसलाई जिल्लाकै उत्कृष्ट पर्यटनको केन्द्रको रूपमा विकास गर्न सकिने त्यहाँका जानकार व्यक्तित्व जगत खड्काज्यूले यसो भन्नुहुन्छ। पुरानो अहिले हामीलाई यो 200 वर्षभन्दा पुरानो ताललाई हामीलाई थाहा छैन। यो ताललाई पहिला सबै यो टरेगाउँ गाविस पातु प्रगट नगरले पानी खाने यो पानीघाट भनेर चिनिन्थ्यो। त्यस पछाडि परिवर्तन हुँदै गयो त्यो ताललाई भाटिएको पनि त्यो पुलो फुटेर धेरै भाटिएको थियो। त्यस पछाडि 2052 सालमा बौद्धल आएपछि त्यो ताललाई सारा गाउँले गाविसभरि लाएर खनेर मान्छेहरू नै लागेर त्यो कोही औजार किन लाएर मान्छेहरूले लाएर खनेर ढिक्सी बनायो। त्यस पछाडि 2064 सालमा यो गोपाल हरि भन्ने हाम्रो भू संरक्षण हाकिम साहब आउनु भएको थियो, गोपाल हरि शर्मा भन्ने, उहाँलाई अनुरोध गरेपछि उहाँले बजेट पनि हालिदिनु हो। त्यहाँ केही हामीले नेताहरूलाई पनि भन्यौँ र जेसिबी लगाएर हामीले त्यसलाई खनेर चाक्लो गरायौँ। समथिङ 1.5 बिघा जति बचेको थियो पहिला। अहिले त्यो तालको स्थिति भन्ने कुरा 7 बिघा जति छ। त्यसको क्षेत्रफल 12 बिघा समथिङ होला। त्यो एरियामा 12 बिघामा तपाईँको 7 बिघा जति त्यो पानीको भाग छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। 2065 सालमा ताललाई दर्ता गऱ्यौँ। गौरी ताल भनेर हामीले दर्ता गऱ्यौँ। गरिसके त्यहाँ माछा पालन पनि भयो। माछा पालनमा झन्डै अहिलेसम्म तपाईँको 63-64 लाख आम्दानी भयो होला। अब खर्च के कति भयो त्यो भएको छ थाहा छैन, अहिले पछि थाहा होला। र त्यो एउटा दाङको एउटा नमुनाको रूपको ताल हो। त्यत्रो ताल मैले दाङमा त्यो जखेडा ताल पनि गएँ। जखेडा तालमा पनि त्यो पनि ठुलै हो, तर यत्रो छ जस्तो मलाई लागेन।
खराई उपमहानगरपालिका स्थित पवित्र तीर्थस्थल अम्बिकेश्वरी मन्दिर वास्तवमा हिन्दूहरूको पवित्र मन्दिर हो। विशेष गरेर दशैँमा विशेष पूजाआजा गरिने अम्बिकेश्वरी मन्दिर एक पवित्र तीर्थस्थल हो। यद्यपि यस मन्दिरमा 12 महिना श्रद्धालु भक्तजनहरू पूजाआजा गर्न त्यहाँ आउने गर्छन्। मन्दिर वरिपरिको रङ्गीन हरियाली तथा त्यहाँ रहेका विभिन्न मूर्तिहरूले सबैको मन लोभ्याउने गर्छ। खोराई बजारदेखि करिब 1.5 किलोमिटर उत्तरतर्फ रहेको अम्बिकेश्वरी मन्दिरलाई वास्तवमा सही रूपमा व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि यहाँ एक पर्यटकीय स्थलको रूपमा यो मन्दिर विकास हुन सक्छ। दैनिक पूजापाठ हुने मन्दिरमा विशेष गरेर त्यहाँको रमणीय दर्शनको अवलोकन गर्न विभिन्न ठाउँबाट बुढाबुढी युवा युवतीहरू त्यहाँ आउने क्रम जारी रहेको छ र त्यहाँ विभिन्न ठाउँबाट युवा युवतीहरू त्यहाँ आएर त्यहाँको सुन्दरतामा रमाउने गर्छन्। यसै सन्दर्भमा मन्दिरको महत्त्व र महिमाको बारेमा मन्दिरका पुजारी भन्नुहुन्छ। अघि 200 वर्ष अगाडि पहिले जाने गर्छ, त्यसरी आफै उत्पत्त भएको छ। यहाँ भुवान हुनुहुन्छ, सागर मतलब सागरमा आफै उत्पत्ति भएर एउटा जाने गर्छ उत्पत्ति भयो। अनि त्यहाँ एउटा व्रतकी परिवारलाई जाने गरी सपना भएछ राति, त्यसै आगो चाहिँ उम्लिराखेको त्यस बेलामा चाहिँ उत्पत्ति भएछ र अनि उनीहरू आएर चाहिँ एउटाले चाहिँ तन काटेर दिएछ, एउटाले के अरे हात औँठा काटेर दिएपछि अनि त्यहाँबाट जाने आफ्नो धोती चाहिँ नि मतलब साडी काटेर चाहिँ ढाकेर अनि त्यो चाहिँ भएको हो भन्ने एउटा त्यो प्रख्यात छ। आफै उत्पत्ति भएका देवी हुनुहुन्छ। देव के अरे उसको दायाँ कान पक्रिनुको यो जो कुण्ड छ यहाँ सत्य देवीको दायाँ कान पक्रिनुको ठाउँ हो। भिडभाड तपाईँको अब चाहिँ मङ्गलबार शनिबार अथवा चैत दसैँ बर्खा दसैँ हुन्थ्यो। अहिले लकडाउनले गर्दाखेरि अलिक केही विशेष चाहिँ कमी छ, धेरै कमी भयो। माघ महिनामा विशेष मेला लाग्ने बाह्रकुने दह घोराई क्षेत्रमा पर्दछ। दहको मेला लाग्ने बाह्रकुने दहको आफ्नै महिमा र महत्त्व छ। विभिन्न ठाउँबाट दहको अवलोकन गर्न आउने मान्छेहरू त्यहाँको सुन्दर ताल, पहाड, जङ्गल र हरियाली देखेर मक्ख पर्दछन्। विभिन्न ठाउँबाट वनभोज खान आउने मान्छेहरू पनि त्यहाँको सुन्दरतामा एक किसिमले रमाउने गर्छन्। मनले सोचेको कुरा पुरा हुने भएकोले विभिन्न भक्तजनहरू त्यहाँ आएर भाकल गर्छन् र भाकल गरे अनुसार मनोकामना पनि पुरा हुने त्यहाँका स्थानीयहरूको जनविश्वास रहेको छ। यसै बिचमा एकजना स्थानीय यसबारेमा भन्नुहुन्छ। मङ्सिर पुस माघसम्म चाहिँ भेरा पूजा गरिन्छ।
यसको हेर्ने दृष्टिकोणमा यो ताल तलैया अनि यो मन्दिर 12 बाई बराहको मन्दिर छ। विशेषतः यहाँ जे माग्यो त्यही पाइन्छ भन्ने धार्मिक विश्वास छ। त यहाँ रोल्पादेखि आउनुहुन्छ होइन, सल्यानदेखि आउनुहुन्छ अनि दाङको त अब दाङ भइहाल्यो। यसै गरी विशेष अनि कपिलवस्तुबाट समेत आउनुहुन्छ, टाढाबाट आउनुहुन्छ एक्ज्याक्टली होइन, सबैलाई थाहा भए जति एकदम राम्रो छ। तपाईँहरू पनि आउनुहोस् हेर्ने जति होइन। यो दाङको 12 कुने दहमा मागेको इच्छाहरू पुरा हुन्छ भन्ने विश्वास छ। तपाईँ पनि आउनुहोस्, माग्नुहोस्, आफ्नो इच्छा पुरा गर्नुहोस् यही भन्न चाहन्छु। घोराई उपमहानगरपालिका वडा नम्बर 10। अब यो हाम्रो विशेष गरी त अब धर्म विश्वासको लागि हुन्छ। विश्वास एउटा विश्वास गर्नुपर्छ, त्यसमा अब आफैलाई कस्तो हुन्छ भन्ने कुरा अब तर विश्वास चाहिँ छ। अब भनेको इच्छाहरू पुरा गर्नुहुन्छ, त्यही भएर अब पूजा गर्न आइन्छ। विशेष माघमा नआएर आजभोलि आउनु कारण के? आजभोलि पनि अब पूजा गर्न मन लागेपछि यो दहमा मन्दिरमा एकदम भगवानको दर्शन गर्न आम भनेर मन एक शान्तिको लागि पनि आइन्छ। यसको मतलब 12 महिना यहाँ चाहिँ पूजा आज भइरहन्छ होइन? हजुर, प्रायः जस्तो हुन्छ। बढी त माघको 1 गते माघे सङ्क्रान्तिको दिनमा हुन्छ अनि विशेष गरी अरू दिनमा पनि आइराख्नुहुन्छ। ल ठिक छ। नमस्ते आदरणीय दर्शकवृन्द, आज हाम्रो माझमा दाङको प्राचीनतम इतिहास र त्यसको रूपरेखाको बारेमा हामीसँग केही कुराकानी गर्नको लागि हाम्रो माझमा एकजना दाङको इतिहाससँग सम्बन्धित विषयवस्तुको बारेमा एउटा राम्रो कुरो बुझेको राम्रो व्यक्तित्व राम्रो जानकार म भन्न चाहन्छु। उहाँ हाम्रो माझमा उपस्थित हुनुहुन्छ र उहाँसँग दाङको सेरोफेरो, दाङको प्राचीनतम इतिहास र धर्म संस्कृति र हाम्रो परम्परा सँगसँगै धार्मिक महत्त्व र पर्यटन बिचको एउटा अनुन्यासी सम्बन्ध छ। त्यो सम्बन्धको बारेमा हामी केही कुराकानी गर्न गएका छौँ। म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। धन्यवाद। मैले हजुरसँग सुरुवातमै मैले के जान्न चाहेँ भने तपाईँले एउटा दाङ सम्बन्धीको बारेमा विभिन्न आलेखहरू पनि लेख्नु भएको छ। यस सम्बन्धीमा एउटा राम्रो एउटा जानकारी पनि लिनुभएको छ, थुप्रै अनुसन्धान पनि गर्नुभएको छ र त्यस सँगसँगै धर्मसँग जोडिएका कुराहरू पनि हजुरले थुप्रै ठाउँमा उठाउनु भएको छ। र यसबारेमा मैले के बुझ्न चाहेँ भने तपाईँको परिचय मैले तपाईँबाट नै मैले स्टार्ट गर्न चाहेँ। म रोशन शाह। दाङको समग्र इतिहास भन्नुभन्दा पहिला हामीले हाम्रो हिन्दू धर्म के हो त्यसमा जान त्यसको बारेमा कुरा गर्नुपर्छ। यो कैलाश पर्वतदेखि सम्पूर्ण हिमाली ग्लेसियरहरूबाट पग्लेर आउने हिमका थोपा हिउँका थोपा भनेको इन्दु, हिमालय हिउँ भनेको हिम र इन्दु मिलेर हिन्दू शब्द बन्यो। हिमालयबाट निस्किएका हिमका थोपाहरू सिन्धु नदीबाट पश्चिमतिर गएर समुद्रमा मिल्ने र त्यही माउन्ट कैलाशकै सेरोफेरोबाट निस्किएको उद्गम रहेको ब्रह्मपुत्रबाट पूर्वतिरको सबै हिम श्रृङ्खलाहरूका पानीहरू समेटेर समुद्रमा मिल्ने त्यो हिउँका थोपा भएका समुद्रहरू पानीहरू समुद्रमा आइपुग्दा त्यो समुद्रको नाम पनि हिन्द महासागर रह्यो। त्यो हिन्द महासागर र हिमालय ग्लेसियरको बिचको ठाउँलाई हिन्दू क्षेत्र भनेर राखियो। यो हिन्दू क्षेत्र भनेको यो टोटल रेन्जलाई हिन्दू क्षेत्र भनेको कुनै सम्प्रदाय जातिलाई मात्रै होइन। अब यसभित्र रहेका अरू जुन संस्कारहरू थिए प्राचीन वैदिक कालका हाम्रा सनातन संस्कारहरू वैदिक सम्प्रदायहरू
त्यति नै उसलाई संस्कारलाई नै पछि गएर कालान्तरमा हिन्दू भन्न थाल्यो। भने हरेक धर्मको एउटा उद्गम भनेकै हिन्दू धर्म हो त? अवश्य हिन्दू धर्म धेरै धर्महरूको उद्गम हो। सबै धर्मभन्दा पनि धेरै धर्महरूको उद्गम क्षेत्र यो हिन्दू धर्म, हिन्दू क्षेत्र हो। अब यसमा हिन्दुत्व बाहेक अरू बौद्ध, जैन, अरू सिख, बौद्धभित्र पनि महायान, त्यसपछि वज्रायान, हिनयान, यस्ता धेरै यानहरू छन्। त्यस्तै हिन्दू धर्म पनि शैव धर्मको यो क्षेत्र, हाम्रो नेपाल क्षेत्र शैव धर्मको क्षेत्र हो। भनेपछि कुरो यहाँ के आयो भने सबै धर्महरूलाई समेट्ने हिन्दू धर्म त होइन, तर सनातन धर्मको एउटा शाखा चाहिँ हिन्दू धर्म हो। हाम्रो वैदिक सनातन धर्म चाहिँ मूल धर्म, त्यसको एउटा चाहिँ ब्रान्च भनौँ कि अथवा त्यसको एउटा हाँगा, जस्तो बौद्ध, इस्लाम के अरे मध्ये बौद्ध, हिन्दू लगायत वैष्णव अरू यिनी ब्रान्च भए जस्तै यो हिन्दू चाहिँ एउटा कस्तो यो वैदिक सनातन धर्मको एउटा ब्रान्चको रूपमा, एउटा शाखाको रूपमा हामीले लिन सक्छौँ कि यसलाई हामीले कसरी बुझ्न सक्छौँ? यो हिन्दू धर्म भनेको अरू धर्महरू जस्तो, अरू रिलिजनहरूमा जस्तो छ एकजनाले स्थापना गरेको धर्म रिलिजन होइन। यो आदि अनादिकालदेखि अनेकन देवी देवताहरू, अनेकन ऋषिमुनिहरू, अनेकन सिद्ध बुद्धहरू, अनेकन तीर्थङ्करहरू, यस्ता महान गुरुहरूबाट संस्कारित र परिमार्जित गरिएको एकदमै श्रेष्ठ संस्कार। यसमा अरू धर्महरूमा के हुन्छ भने अरू रिलिजनहरूमा जन्मेदेखि मृत्युसम्मको बिचको जीवनलाई जीवन मानेर आफ्ना रीतिथिति संस्कारहरू बनाएको हुन्छ। हिन्दू धर्म यो वैदिक सनातन धर्ममा कस्तो छ भने तीनवटै जन्म अघि, जन्मपछि र जन्मको यो रहस्य बुझ्न र यो जगत भौतिक उसदेखि आध्यात्मिक उससम्मको रहस्य बुझ्नलाई यो धर्म संस्कारित गरिएको छ। यहाँलाई कस्तो लाग्छ सत्य, सनातन र धर्मको बारेमा हामीले अलिकति गहिरो बुझ्दाखेरि सत्य के हो जस्तो लाग्छ? सत्य भनेको पहिला, अहिले र भविष्यमा जो चिज एउटै रहन्छ त्यो सत्य हो। सनातन भनेको प्रापूर्वदेखि आएको जो नबदलिने कुरा, यथार्थ सत्य, ब्रह्मज्ञान भन्नु, ध्रुव सत्य कुरा जुन अब कहिल्यै बदलिँदैन, त्यस्तो कुरा सत्य हो। धर्म के हो त? धर्म भनेको जन्मेदेखि मृत्युसम्म, जन्म अघि र जन्मपछि जीवनलाई संस्कारित गर्ने, श्रेष्ठ बनाउने एउटा संस्कार धर्म। कस्तो लाग्छ यो यहाँको समग्र दाङको एउटा धार्मिक र यहाँको प्राचीनतम इतिहासलाई केलाउँदा यहाँले कसरी केलाउँछ? पहिलेको ग्रन्थहरू, पुराना ग्रन्थहरूमा हेर्दा यो समग्र दाङ देउखरी क्षेत्रलाई उत्तरापन्थ हिमालय क्षेत्रको गोरक्षी राष्ट्र भन्छ। यसलाई गुरु गोरखनाथ को क्षेत्र रहेछ। त्योभन्दा पहिला पनि शिवको पनि यो क्षेत्र रहेछ। यो देउखोरी, दाङ दुईटा ठुलो तलाउहरू थिए। यो तलाउहरूको क्षेत्रलाई रतनेश्वरत भनेको देखिन्छ। त्यो शिवको क्षेत्र भएर रतनेश्वरत भनेको रहेछ। देउखोरी भनेको देवपुरी, देवता बस्ने स्थान भएको हुनाले देवपुरी भनेको, देवताको सहर, देवको सहर देवपुरी। त्यसपछि दाङ भनेको दह गङ्गा, दह भनेको जम्मा भएको पानी र गङ्गा भनेको बग्दै जाने, ग र गा भनेको, ग भनेको जाने, गा भनेको गाउँदै, विभिन्न किसिमको उहरू आवाज निकालेर यहाँको पानीहरू। देवपुरी भन्नाले देउखुरीको पानी, रापती, एरावती भन्थ्यो पहिले लेखेको छ त्यसमा, एरावतीबाट बगेर गएको र दाङको पानी बवै नदीबाट बगेर गएको। यिनी पानीहरू बिस्तारै घट्दै गएपछि यहाँ बस्तीहरू विकास भयो। पहाडको छेउछेउमा भएका बस्तीहरू तलतिर झरे, राजाहरूले राज्य गरे। यो समग्र दाङको विकासको लागि जो हामीले विभिन्न क्षेत्रबाट कामहरू गरिरहेका छौँ,
त्यो कामहरूको सिलसिलामा यो यहाँको संस्कृति, यहाँको परम्परा, यहाँको पर्यटन पनि यससँग जोडिने गर्छ। विकास भन्ने कुरामा विकास भनेको एउटा पर्यटनको एउटा पूर्वाधार पनि हो, पर्यटनको एउटा उच्चतम बिन्दु पनि एउटा विकासको एउटा नमुना हो। त्यो विकासको नमुनालाई हामीले पर्यटनसँग जोडिरहँदा यहाँका विभिन्न धार्मिक स्थलहरू, यहाँको पुरातात्विक मठ मन्दिरहरू, यहाँका पर्यटकीय दर्शन गर्न लायकका विभिन्न एउटा सांस्कृतिक सम्पदाहरूले यो पर्यटनसँग कसरी एउटा सम्बन्ध राख्छन् र यी धार्मिक विभिन्न मठ मन्दिरहरू र पर्यटन बिचको सम्बन्धलाई तपाईँले कसरी पाउनुहुन्छ? एकदम राम्रो कुरा सोध्नुभयो। यो पर्यटनको लागि धर्मलाई नजोडिएको यो कुरा सबैलाई खड्किन्छ। अब समग्र दाङ जिल्ला नै, दाङ जिल्लाको जो भौगोलिक बनोट छ यो दक्षिण एसिया महादेशकै ठुला भ्यालीहरू दुईटै, चितवनपछि चितवन यिनीहरू ठुल्ठुला भ्यालीहरू हुन्। यसको पनि प्रचार गरेर हामीले पर्यटन भ्याली नै हेर्नलाई पनि बनाउन सक्छौँ। त्यसपछि धार्मिक उसमा पनि त्यत्तिकै महत्त्व राखेका यिनी क्षेत्रहरू हुन् र यसमा धार्मिक देशले पनि देशकै पर्यटन बढाउनलाई धर्मलाई जोडेर पर्यटन बढायो भने हाम्रो एकदम सनातनदेखिको हाम्रो यहाँ ऋषिमुनिहरूदेखि लिएर अनेकन देवी देवताहरूको, अनेकन पतञ्जलीदेखि लिएर गुरु गोरखनाथहरूसम्मको नाथ सम्प्रदायहरूको, सबैको बौद्धको सबैको उसलाई धार्मिक पर्यटनमा जोडेर हामीले प्रचार गर्न सक्यो भने एकदम राम्रो पर्यटनको सम्भावना छ। धर्म बिनाको अर्थ काम मात्रै छ, धर्म र मोक्ष छोडिएको छ। दुईटा पाउले समाज र राष्ट्र स्वस्थ र समृद्ध हुन आध्यात्मिक भौतिक रूपमा स्वस्थ हुन गाह्रो हुन्छ। दुईटा पाउले मात्रै आध्यात्मिक नभएर भौतिकमा मात्रै सम्पन्न होला। भौतिकमा सम्पन्न भएर पनि संस्कारित भएन, धर्म र मोक्षको कुराहरू त्यसमा आएन भने जीवन संस्कारित हुन सक्दैन। त्यही भएर तपाईँलाई धर्मप्रति बढी आस्था जागेको। अवश्य। जीवनलाई कसरी बुझ्नुहुन्छ? जीवन भनेको अरूलाई खोज्नु हो कि आफूलाई खोज्नु? जीवन भनेको आफूलाई खोज्नु, सत्यलाई खोज्नु। कस्तो लाग्छ? आफूलाई खोजिरहेको जस्तो लाग्छ तपाईँलाई? अवश्य लाग्छ। भनेपछि जीवनमा त्यस्तो भित्री मनदेखि नै त्यो मनमा आइरहने त्यस्ता खालका चिन्तनहरू हुन्छन् नि, चिन्तन त दुई किसिमको हुन्छ। एउटा भौतिकवादी चिन्तन हुन्छ, एउटा आध्यात्मिक चिन्तन हुन्छ। तपाईँलाई कस्तो चिन्तन आउँछ मनमा? यस्तो सदैव सकारात्मक सोचमा अगाडि बढिरहेको जस्तो लाग्छ कि अलिकति मनमा त्यस्ता खालका विभिन्न विकारहरू जन्मिरहेको जस्तो लाग्छ? यो धर्मको प्रभाव कस्तो लाग्छ? धर्मको प्रभावले त मान्छे संस्कारित र स्वस्थ हुने हो। नराम्रा विचारहरू हटाउनलाई नै धर्म हो। जति मान्छे धार्मिक भयो त्यसको नराम्रा विचारहरू, अब जस्तो मनमा आएका विचारहरू सबै स्वच्छ र राम्रा हुन् भन्ने भावना धार्मिकमा हुन्छ। हामी अन्तिममा छौँ। यसलाई मैले एउटा के बुझ्न चाहेँ भने धर्म भनेको मन्दिर धाउनु, रातो टिका लगाउनु, पूजापाठ गर्नु मात्रै हो कि धर्म भनेको आफूलाई पनि चिन्नु? श्रीकृष्णले अर्जुनले जब युद्धमा, महाभारतको युद्धबाट पछाडि हट्नलाई, मैले आफ्ना गुरुहरू, आफ्ना भाइ भैयाहरूलाई मारेर के गर्नु छ र म यसबाट फर्किन्छु भनेर अर्जुनले युद्धबाट आफ्नो हात झिक्ने बेलामा श्रीकृष्णले भन्नुभएको छ, शोधनम निधने श्रेय परधर्मो भयावह। हे अर्जुन, आफ्नो धर्ममा मर्नु श्रेष्ठ छ, अर्काको धर्ममा जिउनु भन्नाले त्यो बेला अर्जुनलाई श्रीकृष्णले आफ्नो धर्ममा जिउ, अर्काको धर्ममा नजाऊ भनेको के हो? त्यो बेला कुनै अन्य धर्मका अब आएर तेरा छोराछोरीहरूलाई म यस फलानु स्कुलमा पढाइदिउँला, तँलाई यस्तो पैसा दिउँला, त मेरो धर्ममा आइजाऊ भनेको त होइन। त्यो भनेको के हो भने अर्जुनको क्षेत्रीय स्वभाव जुन थियो, त्यो युद्ध गर्ने क्षेत्रीय स्वभाव छोडेर अर्को स्वभावमा नजाऊ भनेको, त्यो स्वभावलाई श्रीकृष्णले धर्म भन्नुभएको छ। त्यो धर्ममा धारण गर्ने शक्ति, धारण गर्ने शक्ति, त्यो सत्य धारण गर्ने शक्ति भनेपछि हामीले यसरी बुझ्नु होला। अब यो हिन्दू धर्मले एउटा यस्तो सिद्धान्त प्रतिपादन गरेको छ, एउटा यस्तो दर्शन देखाएको छ जसले हिजो के थियो, आज तिमी कुन अवस्थामा छौ र तिमी भोलि कहाँ जाँदैछौ, कस्तो हुँदैछौ, तिम्रो भोलिको जन्म कसरी हुन्छ, आज तिमी कसरी बाँच्नुपर्छ र तिमी हिजोको अवस्थामा कस्तो थियो, त्यो कुराको छर्लङ्ग त्यो एउटा
त्रिकोणात्मक सम्बन्धलाई यसले चाहिँ देखाएको जस्तो लाग्छ। अवश्य अन्तिममा जाँदै जाँदै यहाँले के भन्न चाहनुहुन्छ? जो हाम्रो यो बनिरहेको छ यसले एउटा समाजमा कस्तो सन्देश दिएला, यसले के गर्ला, यसबारेमा तपाईँले के भन्नु? तपाईँले यो दाङको समग्र दाङ जिल्लाको बारेमा एउटा डकुमेन्ट्री बनाउन थाल्नु भएको रहेछ। यो एकदम राम्रो दाङको परिचय दिन थाल्दै हुनुहुन्छ। यसमा मलाई पनि केही आफ्ना कुराहरू राख्न दिनुभयो, त्यसको लागि यहाँलाई धन्यवाद छ धेरै धेरै। यहाँको यो कार्य सफल रहोस्, यहाँलाई शुभकामना। हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, समग्रमा दाङको धार्मिक, सांस्कृतिक तथा पर्यटक स्थलको विकास गर्नको लागि यहाँ रहेका विभिन्न तालतलैया, झरना, छहरा लगायत विभिन्न मठ मन्दिरहरूको उचित संरक्षण र सम्वर्धन गर्न सके पक्कै पनि भोलिको दिनमा दाङले एउटा उज्यालो मुहार देख्न पाउने कुरामा दुविधा हुन सक्दैन। राज्यपक्ष तथा सम्बन्धित निकायले यसतर्फ बेलीमा सोच्न सक्यो र बेलीमा ध्यान दिन सके पनि भोलिको दाङ पक्कै पनि एउटा रङ्गीन स्वरूपमा देखा पर्नेछ र यहाँका विविध मठ मन्दिरहरू, विभिन्न पर्यटकीय स्थलहरूले दाङको एउटा चाहिँ रोमाञ्चकारी प्रदर्शन गर्न सक्नेछन्, दाङलाई एउटा साँच्चीकै उज्यालो मुहार देखाउन सक्नेछन्। यसतर्फ समयमै सम्बन्धित पक्षको ध्यान जान सक्नुपर्छ। हाम्रा पूर्वीय मूल्य र मान्यता भएका पवित्र तीर्थस्थलहरूको उचित संरक्षण र सम्वर्धन गर्न सके पक्कै पनि मेरो दाङ मेरो शानको रूपमा चिन्ने कुरामा दुईमत हुनुहोला। आजको यो डकुमेन्ट्रीबाट म पनि बिदा हुन चाहन्छु। नमस्ते।